नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेपाल कम्युनिष्ट पार्टी नेकपा विरूद्धमा मुद्दा हालेर पार्टी फुटाइदिएको भन्दै नेकपाका अध्यक्ष ऋषि कटेलप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। बिहिबार शहीद सुरेश वाग्ले वासु स्मृति प्रतिष्ठान नेपालले काठमाडौँमा आयोजना गरेको 24 औं शहीद सुरेश वाग्ले वासु र भीमसेन पोखरेल बैरागी स्मृति दिवस तथा स्मृति ग्रन्थ सार्वजनिकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले असन्तुष्टि व्यक्त गर्नुभएको हो। ऋषिजीले जो आदर्शको कुरा गर्नुभयो म यति मात्रै भन्न चाहन्छु, ऋषिजी तपाईँ जनक्रान्तिको बेलामा कहाँ हुनुहुन्थ्यो? तपाईँ त्यो आदर्शमा किन लाग्नु भएन? नेपालको कम्युनिस्ट आन्दोलनलाई एक बनाउनु पर्छ भन्दा यसलाई फुटाउनु पर्छ भनेर अदालतमा जाने तपाईँ नै होइन र? अनि अहिले काङ्ग्रेससँग मिल्यो भनेर तपाईँले भन्न मिल्छ? संविधान र गणतन्त्रको रक्षाको लागि गरेको कामलाई मेरो विचारमा मिल्दैन। म अरू भाषण अहिले गर्न चाहन्न, आदर्शका कुरा घन्टौँ गर्न जसले पनि सक्छ, म अहिले त्यो गर्न सक्ने र सम्भव हुने ठाउँमा पनि छैन। सुरेश वाग्ले को हो र उहाँको विशेषता के हो भन्ने बारेमा धेरै चर्चा गरिएको छ। अहिले यहाँ सुरेश वाग्ले र कमरेड भीमसेन पोखरेलको स्मृति दिवस पनि र उहाँहरूको स्मृतिमा ग्रन्थ प्रकाशित भएको छ, त्यसको विमोचनको दिन पनि रह्यो आज। म यस सन्दर्भमा एकचोटि फेरि कमरेड सुरेश वाग्लेप्रति सम्मान र श्रद्धा व्यक्त गर्दछु, भीमसेन पोखरेल लगायत सबै शहीदहरूप्रति। शहीदहरूको बारेमा राष्ट्रिय शहीद घोषणा गर्ने कुरा या शहीद परिवारहरू, बेपत्ता योद्धा र बेपत्ता योद्धाका परिवारहरू, घाइते अपाङ्गहरू, उनीहरूलाई सम्मान, उनीहरूको पहिचान र उनीहरूलाई अधिकार दिलाउने लडाईँ अहिले पनि जारी छ। लडाईँ टुङ्गिएको छैन, लडाईँ हामीले कम्प्रोमाइज गरेर आएको हो। कम्प्रोमाइज एउटा इतिहासको बाध्यता थियो, कम्प्रोमाइज नगरेको भए के हुन्थ्यो भन्ने कुराको अहिले म व्याख्या गर्न चाहन्न। कम्प्रोमाइज हुन्छन् इतिहासमा, ठुल्ठुला क्रान्तिहरू पनि कम्प्रोमाइजमा आउँछन्। अध्यक्ष दाहाल भन्दा अगाडि मन्तव्य राख्नुभएका नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष ऋषि कटेलले नेपाली काङ्ग्रेससँग भाग मागेर उत्पीडित वर्ग र समुदायको मुक्ति नहुने टिप्पणी गर्नुभएको थियो। त्यही टिप्पणीको जवाब दिँदै उहाँले कम्युनिष्ट आन्दोलनलाई एक बनाउँदा फुटाउनका लागि अदालत गएको भन्दै कटेलप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। माओवादी केन्द्रप्रति नकारात्मक प्रहारहरू भइरहेको भन्दै उहाँले प्रतिक्रियावादीहरूको विरुद्धमा आफू संघर्षमा नै रहेको जिकिर गर्नुभयो। एउटा ऐतिहासिक कालखण्डमा सुरु गरिएको विद्रोह अर्को ऐतिहासिक कालखण्डमा सम्झौता गर्नुपर्ने ठाउँमा आयो, सम्झौता गरियो र नयाँ प्रक्रियाबाट जाँदा नेपाली जनताको साथ सहयोगको कारण माओवादीकै नेतृत्वमा सरकार बन्यो र पहिलो क्याबिनेटको मेरो पहिलो निर्णय राष्ट्रिय शहीद घोषणा गर्ने नै निर्णय थियो। यो मैले धेरैचोटि भनेको छु, तर यो लडाइँ जारी छ। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले जनयुद्धका तमाम शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने माइनेटमा पहिलो निर्णय गराएँ, तर त्यो माइनेट अहिले छैन। राजपत्रमा तुरन्त निकालिनु पर्थ्यो, निकालिएन र त्यो लडाइँ अहिले पनि जारी छ। अहिले गठबन्धनभित्र पनि छ, वामपन्थी गठबन्धन र कम्युनिस्ट एकता गरेरको सरकारको बेलामा पनि थियो, अहिले पनि छ, चलिरहेछ। म सङ्घर्ष गरेकै हुनाले यहाँ उद्घोषकदेखि अरू कमरेडहरूले पनि भन्नुभयो, साथीहरूले पनि भन्नुभयो, प्रहार माओवादी केन्द्रमाथि हिजो जनयुद्धको बेलामा पनि थियो, यो अपराधीहरूको हो भनेर टाउकै काट्ने कुरा थियो। अहिले पनि माओवादी अस्थिरताको कारक हो, प्रचण्ड रहँदासम्म यो देश चाहिँ अप्ठ्यारा परिरहेछन् त प्रचण्ड सिद्ध्याउनु पर्छ भनिएकै छ। मैले सङ्घर्ष छोडेको भए त्यसो भन्नुपर्ने आवश्यकता हुँदैन थियो प्रतिक्रियावादीहरूलाई, अवसरवादीहरूलाई। म सङ्घर्षमै छु, त्यसकारण प्रहार अर्को कित्ताबाट प्रहार भइ नै राखेको छ। म अन्तिम समयसम्म सङ्घर्षमा रहनेछु कमरेड सुरेश वाग्लेप्रति, यही प्रतिबद्धता व्यक्त गर्दै। र तपाईँ सबै साथीहरूले विभिन्न कोण प्रतिकोण, विभिन्न विचार विमर्श धेरै खालका छन् यहाँ, तर फेरि पनि अन्तिम कुरा के हो भने सङ्घर्ष नै हो।